कोरोना भाइरस कोभिड-19 को बढ्दो संक्रमणका कारण विश्वले त्रसित भइरहेका बेला नेपाल र भारत बीच सीमा विवाद चुलेको छ। अहिले पश्चिम बंगाल र बिहारसँग सीमा जोडिएको झापामा पनि ठूलो क्षेत्रफलमा सीमा अतिक्रमण भएको पाइएको छ। एक रिपोर्ट। कोरोना भाइरस कोभिड-19 को बढ्दो संक्रमणका कारण विश्वले त्रसित भइरहेका बेला नेपाल र भारत बीच सीमा विवाद चुलिएको छ। अहिले पश्चिम बंगाल र बिहारसँग सीमामा जोडिएको झापामा पनि ठूलो क्षेत्रफलमा सीमा अतिक्रमण भएको पाइएको छ। खास गरी भारतसँग सीमा जोडिएको झापाको 144.2 किलोमिटर क्षेत्रफलको विभिन्न स्थानमा झन्डै 1,700 हेक्टर नेपाली भूभाग भारतीय पक्षले अतिक्रमण गरेको देखिन्छ। पूर्वी सीमाना मेची नदीको विभिन्न 8 तटीय क्षेत्र, मेचीपारीको गाउँ, कचनकवलको पाठामारी, घेरावारी, साविक, महेशपुर लगायत ठाउँहरूमा नेपाली भूभाग मिचिएको स्थानीय तथा सीमाविदहरूले बताएका छन्। 2052 साल अघि नेपालमा नै रहेको कचनकवल गाउँपालिकाको पाठामारी क्षेत्रका करिब 20 घर, मेचीपारीको सन्थाल बस्तीको 7 घर, मेची नगर स्थित भान्साखोलाका 11 परिवार अहिले रातारात भारतीय भूमिमा पारिएको छ। 104 र 105 नम्बर सीमा पिलरले घेरिएको मेचीपारीको सन्थाल बस्तीका केही परिवार पनि हाल भारतीय भूमिमै परेका छन्। 2052 सालमा आफूले भोगचलन गर्दै आएको नेपाली भूमिको धनी पूर्जा बनाउन खोज्दा पूरै भूमि भारततर्फ परेपछि झापावासी समस्यामा परेको प्राध्यापक तथा सीमाविद चिन्तामणि दाहालले बताउनुभयो। चन्द्रगढी हाई स्कुलको जमिन पर्छ होइन, त्यहाँ पनि 20-25 बिघा एरिया देखियो। त्यसपछि तर भद्रपुर हाई स्कुल अगाडिपट्टिको लगभग 50-60 बिघा एरिया पर्छ। त्यसपछि सिधै तल गएर पाठामारीमा गएर लगभग त्यति नै पर्छ। अनि पृथ्वीनगरको पनि चियाबारी नै गरेको भूभाग चाहिँ चिया खेती गरेर नेपालीहरूले चिया खेती गरेर आफ्नो नक्सा भनेर धन पूजा राखेर चिया खेती गरेको ठाउँ त्यो पनि इन्डियातिरको नक्सा लिएर गइसकेपछि चाहिँ र आएर कोरोबारीमा एकचोटि लगभग 40 हेक्टर भइरहेको छ। त्यहाँ गर्दाखेरि लगभग ने झापामै 1700-1800 हेक्टर जमिन चाहिँ अतिक्रमित भयो भन्ने कुरा आयो। विशेष गरी भारतीय सीमा सुरक्षा बल SSB को दादागिरी र सीमावर्ती नेपाली भूमिको उपभोग भारतीय पक्षले गर्दा सीमा अतिक्रमण बढेको पाइएको छ। भारतले झापाको कतिपय सीमावर्ती विवादित सीमा क्षेत्र आफ्नो गुगल म्यापमा समेत समावेश गरिसकेको छ। भारतमा ब्रिटिस शासन भएको बेला नेपाल भारत बीच भएको सुगौली सन्धि बमोजिम दुवै देशको सीमा जङ्गे पिलरले छुट्याइएको थियो। जङ्गे पिलरलाई सीमा पिलर मानेर सीमावर्ती आसपासका क्षेत्रमा वर्षौँदेखि नेपाली बसोबास गर्दै आइरहेका थिए। पूर्वको सीमाना मेची नदीको बहाव परिवर्तन र बाढीका कारण सीमा स्तम्भ बगाउँदा भारतले 2043 सालतिर सीमा मिच्न सुरु गरेको पाइएको छ। एक साता अघि मात्र कोरोना भाइरस संक्रमण रोकथाम उपचार समन्वय तथा अनुगमन समिति झापाले भारतसँग जोडिएका सीमावर्ती स्थानमा सुरक्षा चौकीहरूको अनुगमन गरी पारित गरेको प्रतिवेदनमा समेत भारतद्वारा गरिएको भूमि अतिक्रमण बारे उल्लेख छ। प्रतिवेदन अनुसार झापा गाउँपालिका वडा नम्बर 1 मा रहेका स्यालमारामा भारतले 20 बिघा नेपाली भूमि अतिक्रमण गरेको छ। भारतीय सीमा सुरक्षा बल SSB ले 10 गजा भन्दा 50 मिटर भित्रसम्म घुसेर नेपाली भूमि कब्जा गरेको पाइएको हो। प्रदेश 1 का आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कुमार कार्कीले कोरोनाका कारण सीमालाई व्यवस्थित गर्ने चर्चा चलिरहेका बेला अब सीमाको वैज्ञानिक व्यवस्थापनको खाँचो रहेको औलाउनु भयो। कि नेपाल र भारतको सीमा जसरी धेरैपल्ट विवादमा मुछिएको, धेरैपल्ट सीमा मिचिएका कुराहरू, धेरैपल्ट मान्छे मारिएका घटनाहरू भएका छन्, यी कुरालाई अहिले लिपुलेख लगायतका कुराहरू उठिरहेको बेला, अहिले कोरोनाको कारणले सीमालाई व्यवस्थित गर्ने कुरा उठिरहेको बेला नेपाल सरकारले पनि पहल गर्दैछ। नीति कार्यक्रममा हिजो आएको छ र भारत सरकार र नेपाल सरकारको बिचमा एउटा सहमति भएर अहिलेको दुनियाँमा सीमा मिचिरहने कुरा न्यायचित हुँदैन। त्यसो हुँदाखेरि द्विपक्षीय सहमतिका आधारमा सीमाको वैज्ञानिक व्यवस्थापन भएर कुन प्रकृतिको सीमा सुरक्षा गर्ने हो त्यसमा द्विपक्षीय चाहिँ कुरा भएर टुङ्गिनुपर्छ भन्ने भनाइ मात्र राख्नुपर्छ। पटक पटक भारतीयले दादागिरी शैलीमा वर्षौँदेखि नेपाली भूमि कब्जा गरिरहँदा पनि स्थानीय प्रशासन र सरकारले खासै चासो दिएको थिएन। नेपालतर्फ 10 गजा क्षेत्रको सुरक्षा प्रभावकारी नभएकाले सीमामा भारतीयको दबदबा वर्षौँदेखि रहिरहेको थियो। अहिलेको अवस्थामा नै पटक पटक देखिने सीमा विवादलाई निष्कर्षमा पुर्याउनु पर्ने अवसर प्राप्त भएको छ। झापामा यसअघि भारतीय पक्षले कचनकवल गाउँपालिकाको घेरावारीमा नेपाली भूमि मिचेर सडक निर्माण गरेको छ। गाउँपालिकाको पश्चिम दक्षिण भूभागमा भारतीय पक्षले सडक निर्माण गरेको हो। भारतीय पक्षले सीमा मिचेपछि स्थानीयवासी विरोधमा समेत उत्रिए, तर भारतले आफ्नो दादागिरी प्रवृत्ति देखाउन नछाड्दा अहिले कचनकवल गाउँपालिकामा समेत भारतीय पक्षले 10 गजा र नेपाली भूमि मिचेर सडक निर्माण गरेको छ। भारतको हेपा प्रवृत्ति कहिलेसम्म यसको अन्त्य हुन जरुरी देखिन्छ? इरिना टेलिभिजनका लागि झापाबाट सुरेन्द्र भण्डारी।